video lai mon purai dinu bhayeko ma dhanyabad subscribe gari dinu hola ra notification bell ma dabaunu hola thank you so much. Hello, tapaiharuko agadi aunu paunda malai feri khushi lageko cha. Aaja jun kura ma tapaiko agadi liera airaheko chu yo chai mero atma ma dastak bhairaheko cha. Hunu ta maile already bhanisakeko chhau yo kura bishay ma tara pani malai yalai dohraunuko nimti bhitra bata ajhai nai agwai bhayeko cha. Repetitions brings revelation bancha ani yadi ramro kura hamile repeat gariraheko chhau bhane tyo repetition le hamilai safalta lyauncha. यो चाहिँ 2018 साल देखि मात्र मैले प्र्याक्टिकली प्रयोग गर्न थालेको किनभने पहिला कता कता म सुन्थे तर मैले प्रयोग गर्थिन अनि जब मैले 2018 बाट यो सत्यतालाई मैले जब प्रयोग गर्न थाले मेरो लाइफमा सेवकाई फ्यामिली हरेक कुरामा ड्रास्टिकली यसले ठुलो ब्लेसिङ लिएर आएको छ म तपाईलाई आज हितु उपदेश 3 अध्यायको 9 र 10 पढेर सुनाउँछु यहाँ भन्छ honor the lord with your possessions and with the first fruits of all your increase नेपालीमा भन्छ आफ्नो धन सम्पत्ति र अगौटे फलले परमप्रभुलाई आदर गर अनि 10 पदले भन्छ तिम्रो ढुकुटी भरेर पोखिनेछ मैले एक जना विशाल प्रीचरले भनेको सुनेको Video ma, ki 1999 ma America ko Time Magazine le chhape ko thiyo re ki aile ko sansar ko itihas ma trillioner chi ek jana matra hunuhuncha itihas ma waha ko naam ho King Solomon Bible ma waha ko bishayama tapaile paunuhuncha abo immaturity ma hudakheri hami shortcut badi khoji pathaunchau kasari miracle huncha kasari duita macha paanchwata roti धेरै हुन्छ कसरी मान्छेले आएर सिथैमा हामीलाई दिन्छ कहाँबाट त्यो जुट्छ कहाँबाट मिरेकल हुन्छ भनेर तर जसरी तपाई मेच्योरिटीमा जानुहुन्छ नि तपाईले त्यो सर्टकट बाटोलाई छोड्दिनु हुन्छ र तपाईले भित्री त्यो बुद्धिलाई खोदाल्नु हुन्छ कहाँ चाहिँ रहस्य लुकेको छ लुकेको गार्डन कहाँ छ भनेर तपाईले खोदाल्नु थाल्नु हुन्छ अनि त्यो टाइम म्यागजिनले के छापेको थियो भन्छ त्यो प्रीचरको मुखारबिन्दुबाट मैले सुनेको कि Trillion dollar ko malik ji waha matra re aliko sansar ko itihas ma ali tapaile sunnu huncha Elon Musk unharu billionaire ma cha aru pani paunu huncha billionaire ma tapaile paunu huncha ta trillionaire ma chi matra King Solomon paunu huncha ani jab King Solomon ko bishay ma maile khodalnu thale aba bibhinna kura haru tapaile paunu huncha arthik ko increase ko nimti kati le bhancha parishram garnu parcha kati le bhancha kaam garnu parcha कतिले भन्छ व्यापार गर्नु पर्छ कतिले भन्छ 10 अंश दिनु पर्छ कतिले भन्छ बिउ रोप्नु पर्छ तर मैले यो हितोपदेशको पुस्तक पढ्दाखेरि के पाए भने सोलोमन त्यति धनी भएर उले कुन चाहिँ प्रिन्सिपललाई प्रयोग गरेको रहेछ भनेर पाए कि उहाँले चाहिँ पहिलो फलको प्रिन्सिपललाई प्रयोग गरेको रहेछ पहिलो फल मतलब जे कुरा पनि पहिलो आउँछ फर एग्जांपल जनवरी महिनामा पहिलो इन्कम ओर पहिलो स्यालरी हुन्छ नि अब अरु या पहिलो आम्दानी डल्लै जम्मै सिंगै जब हामी परमप्रभुलाई दिन्छौ त्यहाँ देखिन के भन्छ तेरो ढुकुटी बढेर पोखिनेछ भन्छ मलाई यो तीनटा कुरा मन पर्छ धन सम्पत्ति र पहिलो फल फेरि धन सम्पत्ति र पहिलो फल जब तपाईले ख्रीष्ट येशूको विषयमा सुन्नुहुन्छ तपाईले पाउनुहुन्छ पैसा र परमेश्वरलाई पुज्न सकिँदैन कुनै एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन भने तपाईले पाउनुहुन्छ अनि मज्जाले निहाल्दाखेरि नि ख्रीष्ट येशूले नि ख्रीष्ट येशूको एउटा स्थान भयो नेक्स्ट स्थान त शैतानलाई दिनुपर्ने नि तर ख्रीष्ट येशूले के भन्नुहुन्छ नि परमेश्वर र पैसा भनेको छ परमेश्वर र शैतानलाई भनेको छैन कि मज्जाले सोच्नुस् फेरि परमेश्वर र शैतान भनेको छैन परमेश्वर र पैसा भनेको छ एउटा नोकरले दुईटा मालिकको सेवा गर्न सक्दैन अब हामी इकोनोमिक वर्ल्डमा छौं हामीलाई आर्थिक खाँचो हुन्छ सानो अहिले पानी बिजुली ग्यास हरेक कुरामा पेट्रोल भयो हरेक कुरामा पैसाको खाँचो हुन्छ कसरी चाहिँ हामीले चाहिँ त्यसो भए परमेश्वरलाई पुछौं साथैसाथ पैसालाई पनि नपुजौं त्यसमा चाहिँ मलाई परमेश्वरले रेभलेसन दिएको चाहिँ यही हो कि जब हामीले सम्पूर्ण हाम्रो धन सम्पत्ति जीवनै हाम्रो हैन प्रभु येशूको राजाको भनेर
आत्मामा ठान्छौँ नि त मात्र यो रेभोल्युसन पोखिनु थाल्छ। अब तपाईँको जमिन होला, लाल पूर्जामा तपाईँको नाम होला, फर इक्जाम्पल राजु सुब्बा होला, ओर तपाईँले त्यहाँ दिनुहुन्छ दिनेश राई होला, या अब गोपाल बस्नेत होला, तर लाल पूर्जामा मात्र त्यो नाम हुन्छ। तर आत्मामा चाहिँ तपाईँले ठान्नुपर्छ यो मेरो राजाको भनेर, किनभने यो सिङ्गो संसार एन्टायर युनिभर्स स्वर्ग पृथ्वी उहाँको। त्यही कारणले मैले तपाईँलाई पहिला पनि भनेको छु, किङडम अफ गडको विषयमा अध्ययन गर्नुहोस्। माइल्स मुनरोको किताब छैन, किङडम प्रिन्सिपल त्यो पढ्नुहोस्, तपाईँलाई छर्लङ्गै हुन्छ। किनभने किङडम अफ गड र डेमोक्रेसीमा धेरै फरक छ। डेमोक्रेसीमा चाहिँ भोट लगाएर हामीले प्रधानमन्त्रीलाई चुन्छौँ, तर हाम्रो राज्यको राजालाई चाहिँ हाम्रो भोटले उहाँलाई राजा बनाएको होइन। डेमोक्रेसीमा 5 वर्षपछि हामीले भोट दिएर फेरि त्यो व्यक्तिलाई सत्ताबाट हामी निकाल्न सक्छौँ, तर हाम्रो राजालाई युगदेखि युगसम्म अनन्तसम्म हामी निकाल्न सक्दैनौँ। त्यही कारणले गर्दा परमेश्वरको राज्य चाहिँ परमेश्वरको राज्य हो, परमेश्वरको राज्य लोकतन्त्र पनि होइन, परमेश्वरको राज्य चाहिँ फेरि धर्म पनि होइन। यसैले यदि तपाईँले राज्य पढ्नुभयो भने अभियसली तपाईँले पाउनुहुन्छ राज्यमा चाहिँ राजा हुन्छ। अनि यदि तपाईँले फेरि इतिहास पढ्नुभयो भने जुन राजा धनी, जुन राजाको प्रजा धनी, त्यही राजाको ठुलो महिमा हुन्छ। राजा सोलोमनलाई भेट्न जाँदाखेरि सेवाकी रानी गएको छ, त्यहाँ तपाईँले पाउनुहुन्छ, अनि सेवाकी रानीले त्यस्तै ठुलो उपहार लिएर गएको छ। किन त्यति उपहार लिएर गएको? 4 टन सुन लिएर किन गएको? किनभने राजाको उपस्थितिमा खाली हात जानुहुन्न, राजाको औकात अनुसार सौदो उपहार लिएर जानुपर्छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँले पहिलो फल दिनुहुन्छ नि, जुन चाहिँ सोलोमनले भन्छ यहाँ, धन सम्पत्ति र ओगौटे फलले परमप्रभुलाई आदर गर, यो जबरजस्ती होइन कि, यो चाहिँ जस मतलब भनौँ भने अब म्यान्डेटरी होइन कि, यो कम्पलसरी होइन, तर यो आदर हो कि। इट यो चाहिँ तपाईँको हृदय देखाइन्छ, यहाँ चाहिँ तपाईँको हृदय चाहिँ उहाँप्रति कस्तो छ भनेर। एकचोटि एकजना व्यक्ति आउँछ, उहाँ धनी हुनुहुन्थ्यो, अनि ख्रिस्टलाई उहाँले भन्नुहुन्छ कि मैले उहाँको राज्यमा पस्नको लागि के गर्नु पर्यो, अनि उसलाई यहुदी प्रकारको एन्सर दिन्छ कि तैँले बाबामालाई आदर गर, हत्या नगर, चोरी नगर, व्यभिचार नगर। उसले एकदम एकदम गर्वको साथमा भन्छ, सानोदेखि मैले यो त मानेको। यीशु ख्रिस्टले भन्छ, अझै एउटा कुरा मानेको छ नि, तिम्रो धन सम्पत्ति बेचेर गरिबलाई दियो। अनि ऊ निराश भएर जान्छ, अनि लास्टमा प्रभु यीशुले के भन्छ भने, बरु उठलाई त्यो त्यो सुईको त्यो त्यो सानो त्यो पलबाट पस्नु सजिलो छ, धनी मान्छेलाई चाहिँ उहाँ पस्नु गाह्रो छ। भन्नु चाहेको कुरा चाहिँ के छ भने, अझै चेलाले भन्छ हामीले त सबै कुरा त्यागेको छु, अनि परमप्रभुले भन्नुहुन्छ फेरि यीशु ख्रिस्टले, मान्छेमा असम्भव होला तर परमेश्वरमा हरेक कुरा सम्भव छ। यो कुरा के छ भने, अझै निहाल्दाखेरि तपाईँले पाउनुहुन्छ यसको रियल इन्टरप्रिटेसन चाहिँ के छ भने, ख्रिस्टलाई पछ्याउनुको निम्ति जब हामी अनुयायी हुन्छ, हामी रियल फलोवर ख्राइस्ट हुन्छ नि, दाजुभाइ दिदी बहिनी जग्गा जमिनभन्दा माथि हामीले राखेको हुन्छौँ, त्यसको मतलब राजालाई माथि प्राथमिकता दिएको हुन्छौँ। जब तपाईँले यो कुरा बुझ्नुहुन्छ, त्यति बेला तपाईँले जान्नुहुन्छ कि एभ्रिथिङ राजाको त हो। त्यही कारणले गर्दाखेरि हामी जस यहाँको स्टिवर्ड मात्र हो, हामी जस यहाँको म्यानेजर मात्र हो, तर किङ उहाँ नै हुनुहुन्छ। यो प्रकारले मात्र तपाईँले पहिलो फल दिन सक्नुहुन्छ। अब हेर्नुहोस्, प्रेरितको पुस्तकमा तपाईँले पढ्दाखेरि डरलाग्दो कुरा के पाउनुहुन्छ भने, प्रेरित 2:45 पाउनुहुन्छ, उनीहरूले आफ्नो सम्पत्तिहरू बेच्थ्यो अरे कि, आफ्नो सम्पत्तिहरू बेचेर प्रेरितको चरणमा भेटी ल्याउँथे हुन्छ। अनि फेरि तपाईँले प्रेरित 4:34-35 पढ्दा के पाउनुहुन्छ भने, उनीहरूले आफ्नो घर जग्गा जमिन बेचेर डाङडुङ त्यो भेटीहरू प्रेरितको उपस्थितिमा ल्याइदिन्थ्यो अरे। अब अहिले तपाईँले तपाईँको कान थोत्रो भएर सुन्दा सुन्दा जागृति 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 होइन, मजाले निहाल्नुहोस् न, म चाहन्छु तपाईँको अन्डरस्ट्यान्डिङलाई तपाईँले प्रयोग गरेको एकदम मेच्योर अन्डरस्ट्यान्डिङलाई। अब हामी कालोलाई कालो सेतोलाई सेतै भनौँ, अनि हामी जस्ट बेस्ट एन्सरमा बेस्ट पोइन्टमा म चाहन्छु तपाईँ पुगेको। प्रेरितको जमाना र अहिलेको जमाना के फरक छ? त्यति बेला अन्य भाषामा बोल्थ्यो, अहिले पनि अन्य भाषामा बोलिरहेछ। त्यति बेला बिमारी निको हुन्थ्यो, अहिले पनि बिमारी निको भइरहेछ। त्यति बेला पत्रुसले प्रचार गर्दा 3,000 ग्रहण गरेको छ, अहिले सुन्नुभएको होला इतिहासमा होइन, रेनार्ड बङ्कीले प्रचार गर्दा 3,000 लाखौँले ग्रहण गरेको छ।
उहिलेको जमानामा त्यो जेरुसलेमको चर्चमा 5,000 मात्र थियो, अहिले त सुन्नुहोस् बढेर एउटै चर्चमा लाखौँ भएको छ। कति कति तपाईँले पाउनुहुन्छ, उहिले पनि प्रभुभोज खान्थ्यो, अहिले पनि प्रभुभोज खान्छ, त्यति बेला पनि रातभरि प्रार्थना गर्थ्यो, अहिले रातभरि प्रार्थना गर्छ, त्यति बेला पनि उपवास बस्थ्यो, अहिले पनि उपवास बस्छ, त्यति बेला पनि अन्य भाषा अगमबानी चिन्ह चमत्कार हुन्थ्यो, अहिले पनि अन्य भाषा अगमबानी चिन्ह चमत्कार भइरहेको छ। होइन के चाहिँ अहिलेको जमाना र त्यो जमाना नभएको, अहिलेको जमाना पनि एउटै कुरा भएको छैन क्या, जमिन जग्गा सम्पत्ति बेचेर डाङडुङ परमेश्वरको उपस्थितिमा ल्याएको चाहिँ म देख्दिनँ। अनि रिभाइभल चाहिँ नि जब अन्य भाषामा बोल्छ, जब रुन्छ, जब चर्चमा जागृति भएर उनीहरू सेवा सङ्गति आउन थाल्छ, त्यसले म रिभाइभल भन्दिनँ कि। रिभाइभल चाहिँ जब त्यो ख्रिस्टको जग्गा लिने जो पैसा छ नि, डाङडुङ 100% जब हामी राजालाई दिन्छौँ नि, तब मात्र रियल रिभाइभल हुन्छ, मलाई हृदयबाट विश्वास लाग्छ। अब तपाईँ लागोस् कि नलागोस् अप टु यु, अब त्यसमा विभिन्न मान्छेको विभिन्न ओपिनियन हुन्छ। अब मजाले पुरानो नियम हेर्दा पनि हेर्नुहोस् त, कैन र हाबेलमा पनि झगडा, अनि त्यहाँ एउटा झगडा मात्र होइन, त्यहाँ मर्डर भएको छ, खासमा भेटीको कारणै भएको छ, भेटीको कारण भएको छ। किनभने जब फाइनेन्सको कुरा आउँछ नि, इट्स अबाउट हार्ट के, इट्स अबाउट हार्ट हो के, तपाईँको हृदय हो। अब त्यो हाबेलले कसरी दियो, ग्रहणयोग्य भयो, के गर्यो मलाई थाहा छैन, कैनले ग्रहणयोग्य भएन, अभियसली मलाई लाग्छ त्यसमा उसको हृदय राम्रो थिएन। अब यही कुरा तपाईँले पुरानो नियममा आउनुहोस् न, प्रेरित 5 हुँदै पढ्दाखेरि अननिया र सफेरा ब्ल्याक ब्ल्याड मरेको तपाईँले भेटाउनुहुन्छ। अब तपाईँले जब अननिया र सफेराको हेर्नुहुन्छ नि प्रेरित 5 अध्यायमा, त्यति बेला तपाईँले पाउनुहुन्छ उनीहरूले हत्या पनि गरेको छैन, उनीहरूले छिमेकीको नराम्रो विरोध पनि गरेको छैन, उनीहरूले व्यभिचार पनि गरेको छैन, तर त्यहाँ चाहिँ फेरि सिलसिला के को छ, भेटीकै नै छ। उनीहरूले पनि जग्गा जमिन बेच्छ, अनि तर के भन्छ, ढाड्छ, यो डल्लै पैसा हो, यो डल्लै सिङ्गै पैसा हो, यो जम्मै पैसा हो, यो सलिड पैसा हो भनेर। अनि त्यो भेटीको कारणले गर्दा नै उनीहरू बितेको छ त्यहाँ। यसरी नै म आज तपाईँलाई भन्न चाहन्छु कि किङडम अफ गडमा चाहिँ नि हाम्रो केही हुँदैन कि, सब ख्रिस्ट यीशुको हुन्छ। हामी यहाँ त्यति लामो 500 साल 1,000 साल जिउनुको लागि हामी छैनौँ यो संसारमा। अभियसली कोही अब 100 वर्षदेखि माथि कम्ती जाला, तर धेरै मान्छेहरू 80-90 या कोही त त्योभन्दा तलमा गइरहेको हुन्छ, बितिरहेको हुन्छ। तर बाँचुन्जेलसम्म परमेश्वरले हामीलाई पर्याप्त आशिष दिनुहुन्छ। तर एउटा एटिट्युडमा हामी जिउनुपर्छ कि, पहिलो फलको एटिट्युडमा। अब जब तपाईँले तपाईँको हृदय मात्र होइन, तपाईँको सम्पत्ति मात्र होइन, तपाईँको घर परिवारभन्दा माथि जब तपाईँले आफ्नो ख्रिस्ट राजालाई राख्नु भएको हुन्छ नि, तपाईँलाई पहिलो फल दिनु सजिलो हुन्छ। अनि यहाँ हुन्छ धन सम्पत्ति र पहिलो फलले भन्छ, धन सम्पत्ति र पहिलो फलले आदर गर। अब आदरको कुरामा सुन्नुहोस्, मैले तपाईँलाई अघि नै भने राजालाई जहिले पनि सौदो आदर गर्नुपर्छ, राजालाई जहिले पनि सौदो आदर गर्नुपर्छ। अब यसमा कतिजनाले ट्विस्ट गरेको छ विधवाको भेटी भनेर, तर विधवाको भेटी किन ख्रिस्ट यीशुले सराहना गरेको छ, किनभने विधवाको भेटी चाहिँ एभ्रिथिङ वाट एभर सी ओन्स के, त्यो थियो कि उसको जे थियो त्यो टाकटुक थियो। अनि प्रेरित 4 हामी पाउँछौँ जे थियो उनीहरूले टाकटुक दिएको छ धन सम्पत्ति, त्यही कारणले गर्दा ख्रिस्टको महिमा भएको छ। तर फेरि अनन्य सफेराले जे थियो त्यो टाकटुक दिएको थिएन, ढाँटेको छ हामीले सबै दियो भनेर, तर अलिकति उनीहरूले राखेको हुन्छ। म फेरि दोहोऱ्याउन चाहन्छु, पहिला के थियो अन्य भाषा, अहिले पनि अन्य भाषा, पहिला के थियो अगमबानी, अहिले पनि अगमबानी छ, पहिला के थियो एकैचोटि यरुसलेम चर्चमा 5,000 विश्वासीहरू थप्यो, अहिले के छ एउटा चर्चमा लाखौँ विश्वासीहरू पनि छ, पहिला पनि चिन्ह चमत्कार हुन्थ्यो अहिले पनि छ, पहिला पनि प्रेरित अहिले पनि छ, पहिला पनि पास्टर अहिले पनि पास्टर एल्डरहरू छ अहिले पनि, तर एउटा चिज पुगेको देख्दिनँ कि म, धन सम्पत्तिहरू डाङडुङ बेचेर ख्रिस्टको उपस्थितिमा ल्याएको छु म देख्दिनँ अहिलेको जमानामा। जबसम्म त्यो कुरा हुँदैन तबसम्म के हाम्रो परमेश्वर चाहिँ पैसा होइन भने चाहिँ प्र्याक्टिकल भन्नु चाहिँ गाह्रो हुन्छ। त्यही कारण राजा चाहनुहुन्छ एभ्रिथिङ। अब कतिलाई सुन्न गाह्रो होला, तर जब तपाईँले रियल हृदयले ख्रिस्टलाई पछ्याउनुहुन्छ, उहाँको अनुग्रहमा डुब्नुहुन्छ नि, ख्रिस्टद्वारा सब थोक तपाईँले गर्न सक्नुहुन्छ।
फेरि म भन्छु ख्रिस्टद्वारा सब थोक तपाईँले गर्न सक्नुहुन्छ। मलाकी एक अध्यायको छ पदमा पाउनुहुन्छ तपाईँले, छोराले बाबुको मान गर्दछ र नोकरले मालिकको मान गर्दछ, यदि म बाबु हो यदि म मालिक हो भने मेरो मान खोए भन्छ। अब तपाईँले आठ पदमा पढ्नुहोस्, तिमीले अन्धो पशु चढाउँछौ, आठ पद मलाकीको आठमा, के त्यो दुष्ट होइन र तिमीले लङ्गडा बेथा लागेको कुराहरू चढाउँछौ मलाई, के त्यो दुष्ट कुरा होइन र गएर राज्यपाललाई देऊ त। राज्यपाल भनेको गभर्नर, लङ्गडा बेथा लागेको बिमार लागेको होइन काम नलाग्ने कुरा गएर हामी प्रधानमन्त्रीलाई दिउँ त, के प्रधानमन्त्री खुसी हुन्छ र। झन् तल तपाईँले चौध पदमा पढ्दाखेरि यसै कारणले गर्दाखेरि तिमीहरू श्राप तिमीहरूमा लागेको छ, अनि तल परमप्रभु भन्नुहुन्छ म त महाराजा हो भन्छ कि महाराजा। पहिलो फल चाहिँ खासमा जुन चाहिँ सोलोमन यति किन धनी थियो भने उसले हाम्रो परमेश्वरलाई महाराजाको रूपमा लिएको थियो, त्यही कारणले उसले धन सम्पत्ति र पहिलो फलले आदर गर्थ्यो। इट्स अबाउट आदर हो कि, त्यो कारणले गर्दाखेरि तपाईँ आफैले निहाल्नुहोस्, तपाईँ यो संसारमा किन हुनुहुन्छ, कसले तपाईँलाई यो संसारमा ल्यायो, कसले तपाईँलाई दुईवटा हात दुईवटा खुट्टा दियो, कसले तपाईँलाई प्रतिभा दिएको छ, कसले तपाईँलाई फियरफुली वन्डरफुली सृष्टि गर्यो, कसले तपाईँलाई आँट दियो, कसले तपाईँको लागि ढोका खोल्यो। जति पनि यो संसारमा बिलियनरहरू छ नि भन्नु भने ठुला ठुला मानिसहरू छ नि, तपाईँले 50 या 100 काउन्ट गर्नुहोला, उनीहरूको कतै न कतै फेथ चाहिँ छ कि। फेथ भने चाहिँ के हो भने मभन्दा माथिल्लो कोही छ, मलाई बनाउने कोही छ चाहिँ छ, चाहे उनीहरूले एनर्जी भनोस्, चाहे उनीहरूले मेटाफिजिक्स भनोस्, चाहे उनीहरूले ल अफ एट्र्याक्सन भनोस्, चाहे उनीहरूले युनिभर्स भनोस्, चाहे उनीहरूले गड भनोस्, तर उनीहरूले आफूभन्दा माथि चाहिँ कोही चिज छ जसले मलाई बनायो, मभन्दा नि माथि कोही चिज छ भनेर उनीहरूलाई सोचेको छ, त्यही कारण उनीहरू यति माथि गएको छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि यो जनवरी महिना चाहिँ पहिलो फलको महिना किन हो भने यति बेला चाहिँ हामी एक्नोलेज गर्नुपर्छ हाम्रो राजालाई कि जो बी है तुने दिया भन्दै, जे कुरामा म छु जे म आज भएको छु तपाईँको कृपाले हो भनेर, अनि हामीले उहाँलाई राजा चाहिँ आदर गरौँ। तर यदि हाम्रो मुटुमा फाइनेन्स पैसा अहिले पनि प्रभु छ भने नि हामी त्यही हो, कम्ती बिधुवाको भेटी भन्दै लुते पाङ्रा अनि जुन चाहिँ बिमार लागेको बेथा लागेको कुरा चाहिँ हामी दिन्छौँ, अनि त्यसले चाहिँ ठुलो इन्सल्ट हुन्छ राजालाई। जब तपाईँले अझै किङडम अफ गडको विषयमा बुझ्नुभयो भने नि तपाईँ सेवाको रानीको विषयमा पढ्नुहोस् न, उसले 4 टन सुन लगेर गएको छिन्, अनि सोलोमनलाई बहुमूल्य रत्नहरू दिएको छ, मसलाहरू दिएको छ, तर फर्किँदाखेरि तपाईँले पढ्नुहोस् त इतिहासको पुस्तकमा सोलोमनले ऊभन्दा धेरै दिएको छ, सेवाको रानीले ल्याएको सौगात भन्दा पनि सेवाको रानीले ल्याएको उपहारभन्दा पनि धेरै सोलोमन राजाले उसलाई दिएर पठाएको छ। अब यो किन, किनभने राजाको कल्चरै हो किङडममा कि राजाले जसले दिएको छ उसलाई धेरै दिनै पर्छ, त्यही कारण प्रभु यीशुले त्यही कल्चरलाई रिमेम्बर गरेर आफ्नो कल्चर प्रदान गरिरहेको छ, देऊ तिमीलाई दिनेछ भनेर। त्यो कारणले गर्दाखेरि यो पहिलो फल चाहिँ यस्तो चिज हो कि हामीले एक्नोलेज गर्ने उहाँलाई कि तपाईँ नै हाम्रो जिन्दगी भनेर, तपाईँको कारणले म छु, तपाईँको आशिष बिना म केही पनि होइन, तपाईँले नदिएको भए तपाईँको अनुग्रह बिना म कहाँ अगाडि बढ्न सक्छु र भनेर। त्यही कारणले गर्दा मैले पनि पहिला यो त्यति गहिराईमा बुझेको थिएन, 2018 जब मैले हितोपदेश 3:9-10 गम्भीरतामा बुझेँ, अनि जब मैले प्रयोग गरेँ ओ माई गुडनेस 18, 19, 20 भयो। अस्तिको साल भनौँ भने कोरोनाको पेन्डेमिक चलिरहेको थियो, तर पनि त्यति बेला तपाईँलाई थाहा छ संसारमा ठुलो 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 समस्या आयो, तर म तपाईँलाई भन्न चाहन्छु कि मेरो मोर देन 56 गोल पुरा भएको मैले पाएँ कि, अनि अस्ति डिसेम्बर महिनामा मैले काउन्ट गर्दाखेरि म ग्रेटिट्युडले भरेँ, आई वाज जस्ट गिभिङ थ्याङ्क्स टु द लोर्ड, आई वाज जस्ट कन्स्टेन्टली गिभिङ हिम थ्याङ्क यू लोर्ड थ्याङ्क यू लोर्ड थ्याङ्क यू लोर्ड भनिरहेको थिएँ, किनभने त्यो सबै त्यो गोल्सहरू पुरा भएको देखेर म अचम्म भएँ। अनि यसमा चाहिँ एउटै कुरा मलाई लाग्यो, किनभने मैले पहिलो फलले उहाँलाई आदर गरेको थिएँ। फेरि म अन्तमा भन्न चाहन्छु यो जबरजस्ती होइन, इट्स अप टु योर हार्ट, फेरि म भन्छु जबरजस्ती होइन, अनन्या सफेराले जबरजस्ती गर्यो होइन, तर उसको भेटीलाई ग्रहण योग्य भएन किनभने उनीहरूले ढाट्यो। फेरि हाबेलले जबरजस्ती होइन, सो इच्छाले गर्यो, कैनले चाहिँ फेरि
नराम्रो रीतिले गर्यो, उसको कैनको भेटीलाई ग्रहण गरेको छैन। त्यो कारणले गर्दाखेरि तपाईँमा यो नै छ, तपाईँमा भर पर्छ तपाईँको हृदय कति स्वच्छ छ, कि तपाईँ उहाँलाई साँच्ची नै आदर गर्नु चाहनुहुन्छ। यदि ट्रुली आदर गर्नु चाहनुहुन्छ, तपाईँ झुक्न चाहनुहुन्छ, तपाईँ उहाँलाई एक्नोलेज गर्न चाहनुहुन्छ, उहाँ नै मभन्दा माथि मेरो राजा हुनुहुन्छ, उहाँबाट मेरो जीवन पाएको, उहाँबाट मैले उद्धार पाएको, उहाँ नै मेरो सब थोक हो भन्नुहुन्छ भने तपाईँले पनि सोलोमनले झैँ आफ्नो धन सम्पत्ति र पहिलो फलले यो साल आदर गरेर हेर्नुहोस् र तपाईँको ढुकुटी भरेर पोखिनेछ। फेरि म भन्न चाहन्छु, मैले जस तपाईँलाई यो प्रकाश प्रदान गर्दै गएको छु, मान्नु र नमान्नु तपाईँमा छ, तर मैले तपाईँलाई जबरजस्ती मान्नुपर्छ छु भनेको छुइनँ, किनभने म चाहदिनँ तपाईँको हृदयबाट एउटा फेक ग्रेटिट्युड बगेको। म चाहन्छु तपाईँको हृदयबाट 24 क्यारेट भन्दा पनि चोखो प्योर हृदयबाट त्यो कुरा भएको, त्यो चाहिँ तपाईँको हृदयलाई थाहा हुन्छ। God bless you.